राजनीति भन्नु नै कमाउनु हो र राजनीति भनेको पेसा हो भन्ने कुरा स्थापित गर्न यो गणतन्त्र ल्याउने दल र तिनका नायकहरू नै सामेल भएपछि जनतामा राष्ट्रियताप्रति वितृष्णा पैदा नभएर के हुन्छ म धेरै जसो विदेशमा बस्दाखेरि पनि नजिकैसँग म न्यालिर आउँछु यहाँ देशमा के भइरहेछ भनेर सरकार जुन देशको मुख्य राजनीतिक दलहरू यति बेला पनि कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ त्यसमा तल्लिन्छ म हेर्छु हाम्रो नेताहरूलाई अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित सर झुकेको मन झुकेको उहाँहरू मात्रै झुके होइन हामी सबै नेपाली झुकेको हो त्यो नेपाल आमा झुकेको हो त्यो अब हस्तक्षेप गर्ने समय आयो हामीले अब पनि हस्तक्षेप नगर्ने हो भने कुन प्रकारको क्षति बिहोर्नुपर्छ मैले भनिराख्नु पर्दैन केवल सत्ता स्वार्थका लागि विदेशीहरूलाई खुसी पार्ने विदेशीहरूलाई खुसी नपारेको सत्तामा पुग्न सकिँदैन पुगियो भने पनि टिक्न सकिँदैन भन्ने जुन भाष्य निर्माण गरिएको छ यही बाटोमा हिँड्ने हो भने त भत्किएको फुटेको आपसमा मतभेद राखेर टुटेको नेपाल त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो हाम्रो केही कर्तव्य होइन एज अ नेपाली हाम्रो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो गणतन्त्र मात्र होइन गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता हाम्रो देशको सन्दर्भमा अनुपयुक्त रहेछ भन्ने मात्र होइन असफल भएको प्रमाणित भएको छ मलाई त कहिलेकाहीँ डर लाग्छ हामीले बदलाव ल्याएनौँ भने हामीले चेन्जेसहरू ल्याएनौँ भने के भोलि गएर हामी एउटा असफल राष्ट्र त भइरहेको छैनौँ राप्रपाले यिनै विषयलाई लिएर निकट भविष्यमै दबाब सिर्जना गर्न आन्दोलनको घोषणा गर्दैछ त्यो पूर्ण रूपमा शान्तिपूर्ण अहिंसात्मक हुनेछ हामीलाई राम्ररी थाहा छ 10 वर्षे द्वन्द्वले देशलाई कुन प्रकारको क्षति गर्यो त्यसकारण देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वमा लानु हुन्न भन्ने कुरामा हामी सचेत छौँ र सरकारलाई यहीबाट भन्न चाहन्छु हाम्रो शान्तिपूर्ण अहिंसात्मक हुनेछ भनिएको आन्दोलनलाई त्यो हाम्रो भनाइलाई कमजोरी ठानेर उदासीन नहुन र चाँडै सर्वपक्षीय छलफल सम्मेलन जे भन्नुहुन्छ त्यो आयोजना गरेर देशलाई निकास दिनेतर्फ अग्रसर हुन पनि आग्रह गर्न चाहन्छु नत्र भए समय यस्तो आउनेवाला छ नसचिने भए सकिन तयार हुनुपर्छ फेरि त्यसलाई कसैले रोक्न सक्छ मेरो मनमा चिसिक्क हुन्छ केही कुराहरूमा मात्रै गडबडी भएको भए यसलाई हामी 84 चुनावमा गएर ठेगान लगाउँला भनेर हामीले 84 चुनावको तयारी गर्थ्यौँ तर आज समग्र परिस्थिति यस्तो छ कि 84 चुनाव आउने कुराको कुनै टुङ्गो छैन मात्र होइन 84 पर्खिने छुट अब देशलाई छँदै छैन जय राष्ट्रियता जय नेपाल आज चर्चा परिचर्चा भइराखेको छ रविजी र म यो सन्दर्भमा सधैँ नै बोलिराखेकै छौँ आज सुन्नुपर्ने नै राजेशजी र मनिषाजीको थियो मूल कुरा यो सभाले प्राप्त गरिसकेको छ मैले धेरै लामो समय लिनुपर्छ भन्ने मलाई लाग्दैन र हामीले विकासको सुशासनको
सेवा प्रभाव सामाजिक सद्भाव को दृष्टिकोण ले यो गणतंत्र को डेढ़ दशक कस्तो रह्यो भन्ने भन्दा पनि मूल रूप में राष्ट्रीयता को कुरा किन उठायौं त भन्दाखेरि नेपाल जुन भूराजनीतिक परिस्थिति को बीच में छ त्यसको मूल आत्मा भनेकै राष्ट्रीयता हो र त्यो देश को नेतृत्व र आम जनताले राष्ट्रप्रति कस्तो भावना राख्छ त्यो महत्त्वपूर्ण कुरा हो र मलाई लाग्छ राष्ट्रियताका अनेक परिभाषाहरू छन् मैले चाहिँ छोटकरीमा के बुझ्छु भने राष्ट्रप्रति त्यो देशका नागरिकहरूले राख्ने भावना र आत्मिक सम्बन्ध राष्ट्रियता हो त अहिले यो डेढ दशकमा यो देशका नागरिकहरूको राष्ट्रप्रतिको भावना र आत्मिक सम्बन्ध कस्तो छ त यो हेर्दाखेरि आज रोजगारी नपाएका मानिसहरू मात्र होइन देशभित्रै गरी खाने वातावरण नभएपछि आफ्नो पेट पाल्नको लागि र परिवार चलाउनको लागि अवसरको खोजीमा देश छोड्न तयार भएका युवाहरूको पंक्ति त देखिएकै छ त्यो कतिपय सन्दर्भमा स्वाभाविक जस्तो पनि लाग्छ तर पढेका भनेकाहरू पनि डाक्टर इन्जिनियर अथवा योग्यता क्षमता भएका मानिसहरू पनि देश छोडेर हिँडिराखेका छन् र उनीहरू केवल अवसरको खोजीमा मात्र होइन भनेको हामी तीन वर्षका लागि केही वर्षका लागि विदेश जानु पर्यो मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर होइन एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर मानिसहरू किन ताती लागिराखेका छन् योग्यता क्षमता भएका मानिसहरू पनि हुँदाहुँदा केही वर्ष अगाडि अस्ति रविन्द्रजीसँग पनि मैले कुरा गरेको थिएँ एकजना पूर्व गृहमन्त्री आफ्नो बुहारी लिएर अमेरिका जानुभयो वरिष्ठ व्यक्ति बुहारी लिएर अमेरिका यति बेला किन जानुभएछ भनेर मैले साथीलाई सोधेको थिएँ जसले मलाई जानकारी दियो उसलाई सोधेको थिएँ उहाँले भन्नुभयो उहाँको नाति नातिना हुनेवाला छ अमेरिकामा डेलिभरी गराउन जानुभएको भने मैले त त्यस बेला कुरा बुझिनँ मैले त्यस बेला के बुझेँ कि त्यहाँ सुविधा सम्पन्न अस्पताल आफूले पाउने उत्तराधिकारी प्राप्त गर्ने त्यो चाहिँ सुरक्षित रूपमा जन्म होस् उसको भनेर लगेको होला भन्ने मैले चाहिँ बुझिराखेको थिएँ त्यहाँको त्यो वैभव अथवा त्यसको सुविधा लिनलाई होला भनेको त उसलाई त्यहाँ जन्माएपछि त्यहाँ नानी पाएपछि त्यो त अमेरिकी हुने रहेछ कि जन्मदै अमेरिकी बनाउनको लागि बुहारीलाई लिएर गएको रहेछ भनेको नाति जन्मे पनि नाति जन् नातिनी जन्मे पनि त्यो चाहिँ नेपाली नहोस् भनेको देशको गृहमन्त्री भएको मान्छे त्यो चाहन्छ यो अस्ति भर्खर एकजना चर्चित कलाकार बेबी प्लान भनेर पोस्ट गर्नुभयो र त्यहाँ चाहिँ नि प्लेन उडेको देखेर अमेरिका लेख भनेको नानी जन्माउन अमेरिका हिँडेको भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन
आफ्नो देशमा जन्माउन चाहँदैन भने र ऊ नेपाली नहोस् र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देख्न थाल्छ भने देशको अवस्था राष्ट्रियताको अवस्था कहाँ पुग्यो? योभन्दा गम्भीर अवस्था के हुन सक्छ? योभन्दा एउटा देशको लागि दुर्भाग्यको विषय के हुन सक्छ? राष्ट्रियताको भावना मर्दै गयो भन्ने कुरा हो कि होइन, मरिराखेको छ भन्ने कुरा हो कि होइन? योभन्दा अर्को प्रमाण के हुन सक्छ त? जुन देशको सरकार, जुन देशको मुख्य राजनीतिक दलहरू यति बेला पनि कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ, सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ, त्यसमा तल्लिन्छ। सामाजिक सद्भाव कुन हिसाबले बिथोलिएको छ त्यो मैले भन्नै पर्दैन। भनेको संस्थागत रूपमा भ्रष्टाचार, नीतिगत रूपमा भ्रष्टाचार, योग्यता क्षमताको आधारमा होइन, पहुँच र जातको आधारमा राज्यले दिने सुविधाहरू वितरण हुने, अनि राजनीति भन्नु नै कमाउनु हो र राजनीति भनेको पेसा हो भन्ने कुरा स्थापित गर्न यो गणतन्त्र ल्याउने दल र तिनका नायकीहरू नै सामेल भएपछि जनतामा राष्ट्रियताप्रति वितृष्णा पैदा नभएर के हुन्छ? अहिले जतिसक्दो चाँडो देश छोड्न मानिसहरू तयार भएको छ। फेरि पनि भन्छु, यो भयावह स्थिति हो र यसलाई हामीले अब हेरिराख्नु, पर्खिराख्नु हामी सबैको लागि दुर्भाग्यको विषय हुनेछ। त्यसकारण मेरो आग्रह छ, अब हस्तक्षेप गर्ने समय आयो। हामीले अब पनि हस्तक्षेप नगर्ने हो भने कुन प्रकारको क्षति बिहोर्नुपर्छ मैले भनिराख्नु पर्दैन। केवल सत्ता स्वार्थका लागि विदेशीहरूलाई खुसी पार्ने, विदेशीहरूलाई खुसी नपारेकन सत्तामा पुग्न सकिँदैन, पुगियो भने पनि टिक्न सकिँदैन भन्ने जुन भाष्य निर्माण गरिएको छ र विदेशीहरूलाई खुसी पार्ने नाममा भनेको आफैले संसदबाट सर्वसम्मतिले पारित गरेर कायम गरिएको चुचे नक्सा र त्यो अन्तर्गतको भूगोलमा छिमेकको प्रधानमन्त्री गएर त्यहाँ भ्रमण गरेर फर्किँदाखेरि पनि नदेख्ने, त्यति मात्र होइन, अब राजदूतले गाउँ गाउँ गएर 20 करोडसम्मको आयोजना छनौट गर्न बाँड्न पाउने यस प्रकारका व्यवस्थाहरू जुन देशमा लागू हुँदैछ, अब यो एकपछि अर्को यो क्रम बढ्दै जानेछ। यी समग्र सन्दर्भ हेर्दाखेरि आज राष्ट्रियता यो सत्तामा बस्नेहरूको प्राथमिकतामा छैन मात्र होइन, यो गणतन्त्रको 15 वर्ष योजनाबद्ध ढङ्गले नेपालको राष्ट्रियतालाई कमजोर पार्नको लागि प्रयोग भएको छ। त्यसैले कति साथीहरूलाई गणतन्त्र प्यारो होला, तर फेरि पनि भन्छु, कुनै पनि व्यवस्था साध्य होइन, साधन मात्रै हो। हिजो हामीले अङ्गीकार गरिराखेको तात्कालीन व्यवस्था ठिक नलागेर गणतन्त्र ठिक हुन सक्छ होला
भनेर गणतन्त्र अङ्गीकार गरिएको भए पनि हाम्रो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो गणतन्त्र मात्र होइन गणतन्त्र धर्मनिरपेक्षता संघीयता हाम्रो देशको सन्दर्भमा अनुपयुक्त रहेछ भन्ने मात्र होइन असफल भएको प्रमाणित भएको छ देशलाई थप क्षति हुन नदिनको लागि बलियो राष्ट्रियताको लागि पहिलो कुरा त मेरो आग्रह छ ठुला राजनीतिक दल हुँ भन्ने गणतन्त्रको संवाहक हुँ भन्नेहरूले कोर्स करेक्सन गर्न तयार हुनु पर्यो नयाँ सम्झौताको लागि तयार हुनु पर्यो राप्रपाले गणतन्त्र धर्मनिरपेक्षता संघीयता भएन भनेको हामीले पछाडि फर्काउँ भनेको होइन यो बुझ्नु भएन हामीले पछाडि फर्कने कुरा गरेको होइन तर यहीँ बसिराख्न पनि सकिन्न अब देशले यो धान्न सक्दैन देश यहीँ बसिराख्न सक्दैन अब हिजका पनि राम्रा आजका पनि राम्रा कुराहरू समेटेर अब नयाँ सम्झौतामा जानु पर्यो र हामीले नयाँ बाटो तयार गर्नु पर्यो र अगाडि जानु पर्यो भनेर राप्रपाले भनेको त्यस कारणले हामीले पछाडि फर्कने कुरा गरेको छैनौँ र यहीँ बस्न पनि हामी मन्जुर छैनौँ अब देशलाई नयाँ बाटोमा लानुपर्छ जहाँ अब माओवादीदेखि राजासम्म सँगै रहने व्यवस्था हामीले निर्माण गर्न सक्नुपर्छ हामीले निषेध के हुन्छ भन्ने कुरा यो 1.5 दशकमा अनुभव गऱ्यौँ त्यसकारण हामी कसैलाई निषेध चाहँदैनौँ हामी फेरि पनि भन्छौँ सबै मिलेर जानुको विकल्प छैन राप्रपाले यिनै विषयलाई लिएर निकट भविष्यमै दबाब सिर्जना गर्न आन्दोलनको घोषणा गर्दैछ त्यो पूर्ण रूपमा शान्तिपूर्ण अहिंसात्मक हुनेछ हामीलाई राम्ररी थाहा छ 10 वर्षे द्वन्द्वले देशलाई कुन प्रकारको क्षति गर्यो त्यसकारण देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वमा लानु हुन्न भन्ने कुरामा हामी सचेत छौँ र सरकारलाई यहीबाट भन्न चाहन्छु हाम्रो शान्तिपूर्ण अहिंसात्मक हुनेछ भनिएको आन्दोलनलाई त्यो हाम्रो भनाइलाई कमजोरी ठानेर उदासीन नहुन र चाँडै सर्वपक्षीय छलफल सम्मेलन जे भन्नुहुन्छ त्यो आयोजना गरेर देशलाई निकास दिनेतर्फ अग्रसर हुन पनि आग्रह गर्न चाहन्छु नत्र भए समय यस्तो आउनेवाला छ नसचिने भए सकिन तयार हुनुपर्छ फेरि त्यसलाई कसैले रोक्न सक्दैन र म सबै नागरिक समाजलाई पनि आग्रह गर्न चाहन्छु कति मानिसहरू 84 को चुनावको कुरा गरिराखेका छन् देश ठिक स्थितिमा हिँडेको भए केही कुराहरूमा मात्रै गडबडी भएको भए यसलाई हामी 84 को चुनावमा गएर ठेगान लगाउँला भनेर हामीले 84 को चुनावको तयारी गर्थ्यौँ तर आज समग्र परिस्थिति यस्तो छ कि 84 को चुनाव आउने कुराको कुनै टुङ्गो छैन मात्र होइन 84 पर्खिने छुट अब देशलाई छँदै छैन त्यसकारण आम नागरिक समाज समेत यो राष्ट्रियतासँग जोडिएको जनदबावपूर्ण आन्दोलनमा सहभागी हुन समेत म हार्दिक अपिल गर्छु यो गोष्ठी अत्यन्त उपलब्धिपूर्ण रह्यो विद्वत वक्ताहरूको कुराहरू सुन्ने मौका प्राप्त भयो यसबाट श्रोतागणले अवश्य लाभ लिनुभयो भन्ने मलाई लाग्छ मेरो तर्फबाट पनि अतिथि वक्ताहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद तथा आभार भन्न चाहन्छु धन्यवाद धन्यवाद प्रमुख अतिथिज्यू
अब निषेधबाट होइन र निषेध यदि थ्याङ्क यू भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि मलाई यहाँहरूले बोलाइदिनु भयो। हुन त म धेरै कार्यक्रममा जान्दिनँ किनभने कुनै पनि पोलिटिकल कार्यक्रममा चाहिँ म जान्दिनँ, तर यो आजको जुन टपिक हो पेट्रियटिजम राष्ट्रियता असाध्यै अहिलेको परिस्थितिमा सान्दर्भिक छ। म धेरैजसो विदेशमा बस्दाखेरि पनि नजिकैसँग म न्यालिरह हुन्छु यहाँ देशमा के भइरहेछ भनेर। जब जब म न्युजमा हेर्छु कि हजारौँको सङ्ख्यामा हाम्रो युवा शक्ति बाहिरिरहेछन्, हाम्रो बालबालिकाहरू बेटर एजुकेसन र एउटा बेटर ड्रिम्स लिएर उहाँहरू बाहिर गइरहनु भएको छ र यहाँको स्कुल र कलेजहरू रित्तिँदैछन्, मेरो मनमा चिसिक्क हुन्छ। मलाई लाग्छ कि उनीहरू पढिसकेपछि र त्यहाँ कुनै एक्सपिरियन्स पाइसकेपछि हाम्रो देशमा फर्किन्छन् त, के यहाँ हाम्रो वातावरण त्यस्तो छ उहाँहरूलाई बोलाउने? यहाँ जब, यहाँको आर्थिक व्यवस्था, हाम्रो निकायहरू हिजो नै सोसियल मिडियामा हेर्नुभयो झगडा गरिरहनु भएको थियो एयरपोर्टमा, यसले विदेशीलाई त विदेशमा त के हुन्छ उहाँहरूले हाम्रो छवि कस्तो होला, तर हामी भित्र पनि अरे के भइदिएको यो भनेर मनमा कस्तो आउँछ हामीलाई। यति धेरै मतभेद, यति धेरै हामीहरू फुटेका छौँ र त्यसपछि म हेर्छु हाम्रो नेताहरूलाई अरू देशको नेताहरूसँग उहाँहरूको बडी ल्याङ्ग्वेज अलिकति सङ्कुचित, सर झुकेको, मन झुकेको। उहाँहरू मात्रै झुकेको होइन, हामी सबै नेपाली झुकेको हो त्यो, नेपाल आमा झुकेको हो त्यो। हामी कुन बाटोमा हिँडिरहेछौँ? यही बाटोमा हिँड्ने हो भने हाम्रो गन्तव्य के हुन्छ? कस्तो थियो हाम्रो नेपाल भन्नुहोस् त? वीर गोर्खाली भनेर चिनिन्थ्यो, एउटा साँचो नेपाली नागरिक भनेर एउटा प्राउड गरेर भनिन्थ्यो। भूगोलले हेर्नुहोस्, नेचरले भन्नुहोस् या भगवान्ले भन्नुहोस्, हिमाल, पहाड, तराई, नदी, खोला कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। हाम्रो सांस्कृतिक कल्चरल हेरिटेज हेर्नुहोस्, काठमाडौँमा नै हेर्नुहोस्, नेवारी कल्चर हेर्नुहोस्, नेवारी आर्किटेक्चर हेर्नुहोस्। मान्छेहरू भन्छन् रोमको आर्किटेक्चर राम्रो छ, म त अहँ, नेवारी आर्किटेक्ट सम्बन्ध राम्रो छ दुनियाँभरमा। त्यस्तै कला पेन्टिङ्सहरू हेर्नुहोस्, काठको काम हेर्नुहोस्, ढुङ्गाको काम हेर्नुहोस्, कलाले भरपूर्ण छ हाम्रो ठाउँ। मुस्ताङमा हेर्नुहोस्, मनाङमा हेर्नुहोस्, कल्चरली कति रिच छौँ हामी। तराईमा त्यस्तै छ, कस्तो राम्रो छ। त्यो हुँदा हुँदा पनि एउटा नेचुरल रिसोर्सेसले भरिपूर्ण छ नेपाल। यति हुँदा हुँदा पनि हाम्रो पुर्खाले कति दुःख, कति त्याग, तपस्या कसरी जोगाउँदै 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 हाम्रो देशलाई बचाउँदै हामीलाई दिनुभएको छ र हामीले के गरिरहेछौँ? हामीले कस्तो नेपाल आउँदो पुस्तालाई दिँदैछौँ? यही बाटोमा हिँड्ने हो भने त भत्किएको, फुटेको, आपसमा मतभेद राखेर टुटेको नेपाल, त्यस्तो नेपाल हामीले अर्को पुस्तालाई दिने हो? हाम्रो केही कर्तव्य होइन एज अ नेपाली? त्यसैले म भन्छु, हेर्नुहोस्, राष्ट्रियता र राष्ट्रभन्दा ठुलो अरू केही कुरा हुँदैन। म त हाम्रो मृत राष्ट्र भारतमा धेरै समय बिताएँ, त्यहाँको राष्ट्रवाद हेर्नुहोस् त, एउटा लिडरदेखि लिएर सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन् उनीहरू,
अनि हामी कता छौँ? तपाईँ अमेरिकामा नै हेर्नुहोस् न, अहिले त इलेक्सन भइरहेको छ, डोनाल्ड ट्रम्पको हरेक पालो इलेक्सन क्याम्पेनिङमा मेक अमेरिका ग्रेट अगेन भन्ने हुन्छ। रिपब्लिकन्सहरूको मात्रै होइन, डेमोक्राट्सको हेर्नुहोस्, ओबामाको हेर्नुहोस्, तपाईँ यो अहिलेको बाइडेनको हेर्नुहोस्, उनीहरू त बाध्य हुन्छन् उनीहरूको आफ्नो राष्ट्रपति काम गर्नलाई, अमेरिकन एजेन्डालाई उनीहरू लिएर हिँड्छन् जहिले पनि। कुनै पनि विकसित देशमा चाहिँ नि नेसनलिजम एकदमै स्ट्रङ हुन्छ, देखाएर या नदेखाएर असाध्यै स्ट्रङ हुन्छ। तर हामी कहाँ चाहिँ नि के भाष्य दिएको छ भने, ए नेसनलिजम या राष्ट्रियता त के भन्छन् ब्याकवर्ड थिङ्किङ हो, हामीले त ग्लोबलाइजेसनको कुरा सोच्छौँ। हुन्छ, अरे हाम्रो घर भत्किरहेछ, परिवार हामीहरू छिन्न भिन्न भइरहेछौँ, अनि हामीले ग्लोबलाइजेसनको कुरा गर्ने? पहिले हामीले आफ्नो परिवारलाई हेर्नु पर्यो, आफ्नो घरलाई हेर्नु पर्यो। हाम्रो घर भने राष्ट्रिय हो, नेपाल हो, हाम्रो परिवार भने नेपाली हामी सबै हौँ। ल ठिक छ, मलाई गुन्द्रुक भात मिठो लाग्छ भने तपाईँलाई मासु भात मिठो लाग्छ भने कसैलाई के मिठो लाग्छ, धेरै धेरै अलग अलग टेस्ट होला, अलग अलग पसन्द होला, तर हुँ त हामी नेपाली, त्यो त हामीले बिर्सिनुहुन्न। तपाईँ एक मिनटको लागि परिकल्पना गर्नुहोस् त, गर्न सक्नुहुन्छ भने, जसको राष्ट्र हुँदैन उनीहरूको पीडा, अहिले जुन वार भइरहेछ दुनियाँमा, जुन कति मान्छेहरू डिस्प्लेस्ड भइरहेछन्, जसको घरको ठेगाना छैन, देशको ठेगाना छैन, बाध्य भएर भिख मागेर अरूको देशमा शरणार्थी भएर बस्नु परेछ, उनीहरूको ह्युमिलिएसन हामी कल्पना गर्न सक्छौँ? उनीहरूको पीडा हामी कल्पना गर्न सक्छौँ? एज अ सेकेन्ड ग्रेड सेकेन्ड क्लास सिटिजन भएर उनीहरूले बाँच्नुपर्छ। मलाई त कहिलेकाहीँ डर लाग्छ, हामीले बदलाव ल्यायौँ भने, हामीले चेन्जेसहरू ल्यायौँ भने के भोलि गएर हामी एउटा असफल राष्ट्र त भइरहेको छैनौँ कि? हाम्रो त्यही नै भविष्य त हुँदैन भोलि गएर? हो, त्यो नहोस् भनेर हामीले चाहिँ नि सही टाइममा सही वक्तमा यो कुरालाई बुझ्नुपर्छ। सबैले, हामी सबैले, सबै नेपालीले एकमुष्ट भएर नेपाल आमालाई मनमा राखेर देशको बारेमा सोच्नुपर्छ। देश रह्यो भने हामी रहन्छौँ। एउटा गीत थियो नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, त्यस्तो बेला नआओस्। जय राष्ट्रियता, जय नेपाल। धन्यवाद।